So hey guys, what's up? And once again, welcome back to my YouTube channel. So चलिए guys, आज का दिन ऐसा ही है. And so अभी मैं रूम से निकल रहा हूँ तो कॉलेज के लिए. So let's go. So guys, today is the last day before Diwali. So from classes. So just look at here, we are having Dalmuri party. Chat here, you saw, you know. So many people out here. अमितले पनि ब्लग गरिरहेछ होइन. हेलो भन्दै हुन अन्त, हेलो भन्दै हुन अन्त, थ्याङ्क यू. ओके, हाम्रो बर्थडे गर्ल आज पो होइन. सो बर्थडे गर्ल छ यहाँ चाहिँ. सो गाइस, बर्थडे गर्ल देखो रे, देखो केक कट रहा है, तो सबका मुंह में पानी आया रे. सो गाइस, अभी हमारा अमित भाई झालमुरी बना रहा है एंड सब लोग बहुत ही बेसफर करके इंतजार कर रहे हैं यार. सो गाइस, साइनिस में सो ड्रिंक्स ले रहा हल्का, सो लास्ट दिन भर साथीहरूसँग सो हल्का इन्जोय गरिरहेको है. सो आई होप तपाईँहरूलाई पनि मजा आइरहेको छ होइन, राम्रो लाग्यो भने भयो होइन. सो कमेन्ट पनि गरिदिनुहोस् ल. सो टिल देन अब हेर्नुहोस् होइन के हुन्छ तपाईँहरूलाई लास्ट. सो गाइस, रे मे हुँ एन्ड मेरा दोस्त लोग है पछि आ रहा है, जो कि हम लोग मेला में जा रहा है एन्ड बिग शट आउट टु देम. सो त्यस्तै छ होइन, जाँदैछु अब के भन्नु, ड्राइभर पनि छैन ल्याएन रहेछ हो. अनि यता हामी चाहिँ मेलामा जाँदै गरेको होइन. आई होप तपाईँहरूलाई पनि मेलाको भाइ एकदमै मजाको हुन्छ भनेर आशा गर्दछु. अनि मन पऱ्यो भने त लाइक भनिदिनु होला, परेन भने चाहिँ अब डबल लाइक हो होइन, हेलो भनिदिनु न. यसो सो हामी चाहिँ अब उयसमा गएको होइन, मेलामा जाँदैछु सबैजना. सो यहाँ साथीहरू छ है, सबैजनालाई एकदमै वेलकम वेलकम वेलकम. सो गाइस, अब चाहिँ हामी सर्टकट गएको है, सर्टकट टक्क माथिल्लो रोड निक्लिन्छ अनि त्यसको बादमा चाहिँ अलिकति अगाडि गएर हाम्रो जुन चाहिँ डेस्टिनेसन छ मेलाको पोइन्टमा हामी पुगिहाल्छ, मेला भइरहेको जग्गामा. सो हेर्नुहोस् साथीहरू धेरै मात्रामा मसँगै छ अनि म चाहिँ ब्लग गर्दै हिँड्दैछु पछिबाट है. सो सबैजना अगाडि छ अनि कतिजना चाहिँ बाइक आउँदैछ. सो अलमोस्ट गाइस फाइनली मेलामा आइपुग्यो होइन, आज चाहिँ लास्ट थियो अनि यता चाहिँ अब यस्तै छ है. सो साथीहरू पनि छ यहाँनिर आइरहेको एन्ड गेट हो, मेन गेट है. सो टिकट काट्नुपर्छ होला अनि त्यसकै लागि चाहिँ अब सबैजनाले चाहिँ यहाँनिर छ होइन, आइदिइराख्नु. सो तपाईँहरूलाई अब के कस्तो लाग्छ, यहाँभित्र केही छ होइन चिजहरू अनि तपाईँहरूले देख्छु. सो लेट्स गो. सो दोस्तों, फाइनली हम गेट के अंदर पहुंच चुका है, टिकट भी ले चुका हूं एंड हम सब लोगों ने टिकट खरीदा एंड अभी देखिए गाइस क्या चीज़ है इधर में, तो सब कुछ आपको एक एक करके दिखाऊंगा. तो दोस्त लोग आगे चल रहे हैं तो मैं पीछे से व्लॉग कर रहा हूं ताकि आप सभी लोग को यहां का दृश्य अच्छे से देख सके. तो देखिए गाइस, सबका अलग अलग दुकान जैसा है एंड सो दोस्त लोग आगे जा रहा है. तो हम पहले, सबसे पहले तो हम एक राउंड करेंगे है ना, उसके बाद हम देखेंगे फिर क्या क्यों नहीं और क्या नहीं. और देखो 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 क्या हो रहा है भाई साहब, नयन भाई है इधर में, तो नयन भाई भी कुछ बोल रहे हैं. तो देखिए ये लोग मेरा दोस्त ही है एंड सो इधर का नज़ारा आप लोगों को थोड़ा सा दिखाऊंगा तो उसके बाद फिर हम कुछ गेम्स खेलेंगे जो कि आप लोगों को मैं ब्लॉग में दिखाऊंगा ज़रूर. कोई स्क्रैच फॉर यू है ना, 363 नंबर आया था ना, के पनि पाए ना मुझे वाला पाया ले, एक जना ले पाए तो बोले पाए मार्केट पाए हम तो साथी ले मेरो जी नंबर पनि पाएन अरे केही पनि छैन अब यहाँ
basketball pai sakyo haina ani ke payo kati kati ho 40 bichara parena hamro eta didi le ta haina hambo 30 rupees baap re 30 rupees bittamai goyo so koko le paryo Yoda basket pareo hai harko chai paneo pani paneo hai so 30 rupees rahecha ticket ko chai haina ani kasale pardaicha kasale pareko chaina ho so tapailai aba ke kasto lagcha haina last ma hernu hola so guys estai chha aba specially aba diwali haina diwali ko rangjam ho haina aba sabai jana estai chha haina diwali ko rangjam ma sabai sathi haru aja last din bhar mela ghumna airako chha so hernos aba यहाँ भैयाकोमा टिकटहरु छ हैन अलिकति के भन्दिनु नि अन्त भयो के भन्दिनु नि अन्त अलिकति यता टिकट हो यता स्क्याच गर्नु पर्छ नम्बर छ यो नम्बर आयो पनि प्राइस हुन्छ यता सबै प्राइस छ पाउँछ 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 ब्ल्याक पनि 120% प्राइस छ 20% ब्ल्याक छ टिकट चाहिँ कति हो प्राइस एउटाको 30 रुपैयाँ हो ल अब कोकोलाई मन पर्छ यो गेम खेल्नु हैन आएर भैयाकोमा छ हैन खेल्नुस् होला अब तपाईहरु आइ बस्नु हुन्छ यही निरा ल सो मेरो साथीहरु बिची छ के एकदमै बिची छ दे आर क्रेजी के दे आर सो क्रेजी एन्ड यहाँ के पार्दैछ अब हेर्नु होला हो उनको भण्डार रहेछ अनि पैसाहरु पनि रहेछ हो यहाँ चाहिँ पैसा रहेछ नि त खासमा चाहिँ अनि पैसामा अटेक गर्दैछ के सबै जनाले पैसामा अटेक गर्दैछ अब यो गेम चाहिँ म पनि खेल्छु जस्तो लाग्दैछ हो ला नि एउटा पनि परेन एउटा पनि परेन पर्यो हो झन्डै झन्डै बोले पनि पारेन यो गेम सुस्त गाइडम छ अचानक सामेरको दोस्रो तर्फ यता चाहिँ अब मजाको खेल्नु नि मजाको गेम रहेछ है अब यहाँ दिदीले खेल्नु हुँदैछ जबरजस्त लाग्यो सुरु गर्ने जा रहा था तो इस आगे साथ दीदी आप लोगों को वो ही गेम देखिए गाइस कैसे स्टार्ट भयो है सो हेलो गाइस एयर कस्तो फर्स्ट शॉट अरे वाह जा पनि जान सक्छ फाइव फाइव मा गयो है यो त रुलै बुझेन त 538 5 plus 3 भयो है गाइस 8 भयो कति आयो 11 भयो 15 भयो 18 लास्ट वान लेफ्ट ओके वान 19 छैन ला 19 छैन रहेछ सो गाइस हाल न गनेर पन्ध्र भयो दुई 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 नम्बर पाँच दुई नम्बर पाँच दुई नम्बर पाँच दुई दुई कति भयो अब अर्को गेम खेल्छु होला जाउँ अब अर्को गेम खेल्नु ल त्योहरू छ होइन गाइस सो म चाहिँ एक्चुली दुइटा गेम खेल्छु होइन दुइटा गेम खेल्छु क्या तर मलाई चाहिँ साह्रै यो हाउडे हाउडे लाग्यो क्या गेमहरू यहाँ त रोटेपिङ खेलेको खेलेकै छ खेलेको खेलेकै सो गाइस यहाँ हेर्नुहोस् होला यस्तो गाडी छ होइन यस्तो गाडी
pani khel sakyo hernus sathi haru ho ani ekdamai mahol chai garam chha kya garam chha kya mahol ekdamai garam chha मैचै गर्नु छ ला लास्ट सम्म हैन अनि यहाँ साथी अब के भन्दैन यसो भ्लगमा हैन औ मे नाम मोहम्मद वली ला हो हामी सँगै क्लास गर्छ अरु के दिन पढ्दा छौ अब साथीहरु चाहिँ रोटी पनि खेल्न आट्यो रे म त अलिकति अब डर पनि लाग्छ हो डर चाहिँ नखेल भनेको ब्याक वन द प्ले रोटी पनि रोटी पनि खेल्न आटेको छ हेर ओए सबैले टिकटहरु लिदै छ तमा तम टिकटहरु लिदै छ एस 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 यता अब म्युजिक सिस्टम यस्तै छ गाइस साथीहरु चाहिँ खेल्दै छ हो म चाहिँ अब फर्के हैन टिकट त मैले अरु भाइ बहिनीलाई दिए अनि हामी चाहिँ अब नखेल्ने पार्टी चाहिँ यता हामी हो हामी चाहिँ नखेल्ने हो हो नखेल्ने पार्टी हो हामी अनि यता माथि यतिहरू खेल्दैछ पान खाओ और सान बनाओ पानलाई प्रमोसन गरिदेको ल ओके बाई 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 च्यानललाई यसो सब्सक्राइब गरिदिनु होला ओके बाई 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 सो गाइस अब चाहिँ हामी पनि निक्लेको हैन टाइम भयो अनि ढिलो हुन्छ घर जानुपर्छ अर्को प्रोग्राम पनि भ्याउनु पर्छ त्यही भएर चाहिँ टाइम अप एन्ड लेट्स गो ल सो त्यही थियो अब सबैजना नयन पनि आउँदैछ होइन अरू साथीहरू पनि जाँदैछ सबैलाई बाई बाई भन्दै होइन अब तपाईँहरूलाई अब बाटोमा गएर भेट्छु होला बजारतिर गएर ल त्यति बेलासम्म अब हेरिदिनुहोस् होला भ्लगलाई लास्टसम्म सबैजना स्कुटीतिर छ बाइकतिर छ हो अनि अब हामी मात्रै हो यसो गाडीमा जाने निक्ल्यो सबैजना निक्ल्यो तल्लो बाटो सो गाइस अब चाहिँ रुम आइपुग्न आँट्यो है आज चाहिँ ढिलो भयो एकदमै तर पनि कोही बेला अब ढिलै हुन्छ सो रुम पुगेर भेट्छु है सो गाइस रुम आइसक्यो लाइट बालौँ फाइनली गाइस रुम आइसक्यो है एन्ड तो त्यसा त डे तो डे वाज गुड एन्ड इट वाज टायरिङ हो एकदमै थाक्यो पनि है सो तरै पनि साथीहरूसँग अनि क्लासहरूदेखि लिएर गएको सबै एकदमै मजा आयो है सो सबैलाई ह्याप्पी दिवाली इन एडभान्स भन्दै सो आजको ब्लग चाहिँ आई थिङ्क वी सुड एन्ड हियर सो त्यही भएर आजको ब्लगलाई यहीँ एन्ड गर्छु है सो आई होप तपाईँहरूले ब्लग इन्जोय गर्नुहुन्छ अनि इफ यु इन्जोय द ब्लग काइन्डली लाइक एन्ड सेयर कमेन्ट एन्ड एज वेल एज इफ यु आर न्यू टु द च्यानल प्लिज टु सब्सक्राइब सो यति नै आजको लागि है सो थ्याङ्क यू सो मच फर वाचिङ बाई एन्ड टेक केयर